जय मसीह। आज म तपाईहरुलाई दिव्य खलिङ को एउटा गीत द्वारा केही कुराहरु सिकाउन चाहन्छु। मेरो विषय आज छ संग्राम कि आराम, संग्राम कि आराम। दिव्य खलिङ मेरो धेरै मिल्ने साथी हुनुहुन्थ्यो अनि उहाँले महान महान गीतहरु लेख्नु भएको छ र भन्नु भन्देखि ती गीतहरु बडो मर्माहित छन्। अनि आजको गीत छ लड्नु छ धेरै संग्राम यहाँ, आत्माको पहाडमा चढ्नु छ, शक्ति पाई मसीह यीशुको बन्नु छ यो जीवनमा। विश्वासका अनेक लडाईहरू संसारमा लडेर जित्नु छ, विद्रोह प्रेमको बोकेर अंगालोमा सबैलाई बाँध्नु छ। वीरता नदेखुन मानिसले, इनाम प्रभुले दिनेछन्। मर्नु छ धेरै मृत्यु यहाँ, सत्यको साक्षी बनी मर्नु छ, जीवन पाई मसीह यीशुको जिउनु छ भई आज नयाँ। अविश्वासका जीवन जिउनेहरू सबलाई अंगालोमा बाँध्नु छ, रितिसकेका जीवनलाई आफ्नो आशिष बाँड्नु छ। बैरी बलुन संसार सारा शक्तिका राजा साथमा छन्। यो गीत तपाईहरुले सुन्नु भएको होला, गाउनु पनि भएको होला, तर आजको सन्दर्भमा यो गीत मेरो लागि धेरै महत्त्वपूर्ण छ। म तपाईलाई परमेश्वरको एउटा वचन पढेर सुनाउन चाहन्छु जो तपाईले पाउनु हुन्छ पहिला दोस्रा तिमोथी 4 अध्यायको 6 देखि लिएर 9 पदसम्म 8 पदसम्म रहेछ। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिधाइसकेको छु, मैले विश्वासलाई बचाइ राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। परमेश्वरको वचनको लागि हामी धेरै प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। जब म 16 अगस्त 1972 नेपालमा पुगेको थिएँ, परमेश्वरले त्यस समयदेखि आजसम्म लगभग 49 वर्ष भयो धेरै आशिष दिनुभएको छ। मलाई थाहा छ त्यो समयहरू जुन समयमा थोरै मसीहरू थिए। एकजना पास्टरलाई मैले सोद्धा हुँदै उहाँले भन्नुभएको थियो खुसी भएर कि आज हाम्रो मण्डलीहरूमा विभिन्न ठाउँमा लगभग 2000 देखि लिएर 25,000 बप्तिस्मा पाएका विश्वासीहरू छन्। त्यो हो 1972। तर त्योभन्दा पनि अझ अगाडि म तपाईँलाई लान चाहन्छु। त्यो के भनेदेखि त्यो समय थियो जुन समयमा सुसमाचार भर्खर नेपालमा उम्रन थालेको थियो। पूर्व नेपालमा मैले धेरै मान्ने व्यक्ति, तपाईँहरूमध्ये धेरैलाई चिन्ने व्यक्ति डिआर थोलुङले धेरै ठुलो काम गर्नुभयो। उहाँद्वारा र उहाँको साथमा अरू मानिसहरूले, हाम्रो वीरबहादुर दाजुले, उहाँले ठुलो काम गर्नुभयो। अनि उहाँलाई पूर्वको अपोसल या पूर्वको प्रेरित नभनी हामी भन्न सक्दैनौँ। अनि उहाँ यस टाइटलको लायक पनि हुनुहुन्छ। हामी देख्दछौँ मध्य नेपालमा पास्टर रोबर्ट कार्थक आज पनि हुनुहुन्छ काठमाडौँमा। अनि दक्षिण भारतका कर्मठ विश्वासीहरू थिए, कार्यकर्ताहरू थिए, उनीहरूले आएर चर्चहरू सुरु गरे। त्यसपछि हामी देख्छौँ दाउद मसी जो विभिन्न ठाउँमा गएर शारीरिक रूपमा कमजोर भए तापनि उहाँले सुसमाचार प्रचार गर्नुभयो। अतन सिंह दाजु उहाँले आफ्नो तरिकाले परमेश्वर काम गर्नुभयो। हामी देख्छौँ पोखरामा डेभिड मुखियाले काम गर्नुभयो रामघाट चर्चमा बसेर। त्यसपछि हामी देख्छौँ मेरै ससुराजी देवु सिंह दाहाल
विभिन्न ठाउँमा गएकन परमेश्वरको सेवकाई गर्नुभयो। रेशमराज पौड्याल उहाँले पनि परमेश्वरको काम गर्नुभयो धेरै नै, अनि आज पनि हाम्रो बिचमा जीवित हुनुहुन्छ। औरतहरूमध्ये हामी देख्छौँ, विशेष गरिकन दानमी दिदी, जसले धेरै मेहनत गरिकन नेपालका विभिन्न ठाउँहरूमा गएर विश्वासी सन्तहरूलाई उनीहरूले आशीर्वाद दिए। यी हाम्रा अग्रजहरू हुन्। अनि उनीहरूले जब सुसमाचार सुनाउँथे, उनीहरूको सुसमाचार सुनाउनमा र आजको सुसमाचार सुनाउनमा केही भिन्नता मैले देखिरहेको छु। उनीहरूले विश्वास गरेका थिए सङ्ग्रामको समयमा, आरामको समयमा होइन। उनीहरूले विश्वास गरेका थिए त्यो समयमा जुन समयमा एउटा विश्वासी हुनु चाहिँ अपराधी ठहरिन्थ्यो, त्यो समयमा जब उनीहरू जेलमा पनि गएका थिए अनि धेरै यातना उनीहरूले भोगेका थिए। उनीहरूले प्रचार गर्दा हुँदै के भन्थे तपाईँलाई थाहा छ? यीशु मसीहमा मुक्ति छ, तपाईँ आउनुहोस्, यीशुलाई विश्वास गर्नुहोस् अनि यीशुको पछि लाग्नुहोस् अनि यीशु मसीहले तपाईँलाई बलिदान दिनको लागि आउनुभएको छ अनि तपाईँले पनि आफ्नो जीवनलाई बलिदान दिन आउनुहोस्। तपाईँले केही पाउनुहुन्न तर तपाईँले मुक्ति पाउनुहुन्छ, आशिष पाउनुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। त्यो थियो प्रचारको मुख्य सोच र विचार र विषय थियो। आज हामीहरू देख्छौँ नेपाल मात्र होइन विभिन्न ठाउँहरूमा अलिकति सिफ्ट भएको छ। आज पनि कर्मठ विश्वासीहरू नेपाल बाहेक अरू ठाउँमा नेपाली मण्डलीहरूमा छन्, छैन भनेको होइन, तर भए पनि आज धेरैचोटि हामीले मानिसहरूलाई बोलाउँदाखेरि हामी के भन्छौँ भनेदेखि, म चाहिँ भन्दिनँ, म सिधै भनिदिन्छु तपाईँलाई, तर धेरैजना यस्ता प्रचारकहरू छन् जसले भन्छ कि यीशु मसीहमा आउनुहोस्, तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् है, पहिला विश्वासीहरूले के भन्थे प्रचार गर्दा हुँदै, यीशु मसीहमा आउनुहोस्, तपाईँले पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, पाप क्षमा पाउनुहुन्छ, तर त्यसको लागि तपाईँले हर किमत, हर मोल तिर्नको लागि तपाईँले तयारी हुनु परेको छ। अनि आज हामी के भन्छौँ? हामी भन्छौँ आउनुहोस् प्रभु यीशु मसीहमा, प्रभुले तपाईँलाई चङ्गाइदिन्छ, तपाईँको परिवारमा शान्ति ल्याउँछ, तपाईँलाई परमेश्वरले आर्थिक रूपमा आशिष दिन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुनिदिनुहुन्छ, अनि यस्ता कुराहरू भनेर हामीहरूले विश्वासीहरूलाई बलियो बनाउने कोसिस गरेका छौँ। तर मलाई कस्तो लाग्छ भनेदेखि, बाइबलीय शिक्षा पुरो तराले त्यो होइन। म बारम्बार तपाईँहरूलाई भनिरहेको छु, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, हाम्रो घरमा, हाम्रो खेतमा, होइन, हाम्रो पेसामा, व्यवसायमा, हरेक क्षेत्रमा हर प्रकारको आशिष उहाँले दिनुहुन्छ, किनकि उहाँ आशिष दिने परमेश्वर हुनुहुन्छ। तर हामीले याद गर्नुपर्छ, हामी परमेश्वरबाट यी भौतिक आशिषहरूको लागि मात्र विश्वास गर्न आएका होइनौँ, हामी आएका हौँ पापबाट छुटकारा अनि परमेश्वरमा नयाँ जीवनको लागि। अङ्ग्रेजीमा एउटा शब्द, चल्ती शब्द छ, त्यसलाई भन्छ इजी बिलिभिजम। अनि मैले यहाँ लेखिरहेको छु सजिलो विश्वास, सङ्घर्षविहीन विश्वास, पीडा बिना विश्वास, आरामदायी विश्वास। यसै कारण त आजको मेरो विषय छ, सङ्ग्राम चाहिन्छ कि तपाईँलाई, कि आराम तपाईँलाई चाहिन्छ? यदि तपाईँ आराम मात्र चाहनुहुन्छ भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, जुन आकाङ्क्षा, जुन उद्देश्य, जुन शिक्षा बाइबलको चेलापनको, त्यो तपाईँले बुझ्नुभएको छैन। अनि जब तपाईँले सङ्घर्षको सामना गर्नुहुन्छ तब तपाईँलाई धेरै गाह्रो हुन्छ। जस्तो मण्डली त्यस्तै प्रचारक। प्रचारकले आजकल के सोचिरहेको छ भनेदेखि, म उनीहरूलाई राम्रो राम्रो कुराहरू भन्छु, उनीहरूलाई खुसी तुल्याउँछु, ताकि धेरै मानिसहरू हाम्रो चर्चमा आओस्। अनि विश्वासीले पनि के भन्छ भनेदेखि, मलाई चाहिँ राम्रो राम्रो कुरा सुनाउनुहोस् है, मलाई चाहिने कुरा सुनाउनुहोस् है, सुख शान्तिको बारेमा सुनाउनुहोस् है। अनि जब हामी उनीहरूलाई भन्छौँ कि चेलापन यस्तो हो, हामीले मोल तिर्नुपर्छ, उनीहरूले भन्छन् कि हामी त्यो कुरो तयार छैन सुन्नको लागि। तपाईँ हेर्नुहोस् न, भिडियोहरूमा जुन प्रचारकले नेपाली होस् या अरूहरूले भौतिक कुराको मात्र वादा गर्छन्, चङ्गाईको मात्र वादा गर्छन्, भविष्यवाणीको मात्र वादा गर्छन्, उनीहरूको भ्युवर चाहिँ एकदमै बेसी हुन्छन्,
धेरैले हेरिरहेका हुन्छन्। तर जसले चाहिँ आउनुहोस् सङ्घर्ष गरौँ, लडौँ प्रभुको लागि, जिउँ प्रभुको लागि, बलिदान चढाउँ प्रभुको लागि, जसले भन्छन् तिनीहरूको भ्युवर्स चाहिँ, देख्ने दर्शन दर्शक वर्गहरू चाहिँ धेरै कम भएको हामी देख्दछौँ। यस कारणले यो कुरो नहोस् भनिकन आज म तपाईँहरूको बिचमा आइरहेको छु र भन्न लागेको छु कि हामीहरूलाई आराम चाहिन्छ बेला बेलामा, तर हामीहरूलाई परमेश्वरले सङ्ग्रामको लागि बोलाउनु भएको छ, लड्नु छ। धेरै हामीहरूले सङ्ग्राम, यहाँ आत्माको लडाइँ हामीहरूले लड्नु छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने, पहिलो कुरो, हामी कसको विरुद्धमा लडेका छैनौँ या लड्दैनौँ या लड्नुहुन्न। सबभन्दा पहिले हामीहरूले कहिले पनि हाम्रो देशको विरुद्धमा हामीहरू लड्नुहुन्न। कतिको भनाइ छ नि, एउटा देशलाई क्रिस्चियन देश बनाउनु पर्छ, तर त्यो कुरो एकदमै गलत शिक्षा हो। प्रभु यीशु मसीहले हामीलाई भन्नुभयो, सारा देशहरूमा गएर, सारा संसारमा गइकन सब जातका मानिसहरूलाई सुसमाचार सुनाऊ, चेला बनाऊ। तर उहाँले यो भन्नुभएन कि सारा देशलाई, सारा नेसनलाई, सारा कन्ट्रीलाई तिमीले चेला बनाऊ भनिकन भन्नुभएन। यो कुरो बुझ्नुहोस् है। यसकारण कुनै पनि व्यक्तिले यो भन्नुभएन कि हामी जब लड्छौँ सङ्ग्राम गर्नको लागि, हामी देश जित्नको लागि, हामी सिमाना जित्नको लागि, हामी ठाउँ जित्नको लागि हामी जाँदैछौँ, होइन। हामी जाँदैछौँ आत्माहरू जित्नको लागि। हाम्रो आकाङ्क्षा आत्माहरू हो, हाम्रो आकाङ्क्षा कुनै देश होइन। हामी कुनै धर्मको विरुद्धमा लड्दैनौँ, कुनै धर्मलाई हामीहरू तल झार्दैनौँ, कुनै धर्मको विरुद्धमा लडिकन उनीहरूको कुराहरूलाई हामी देखाउँदैनौँ। उहाँहरूको आफ्नो विश्वास हो, त्यो विश्वासलाई उनीहरूले विश्वास गर्न सक्छन्, त्यो उनीहरूको हक हो, अनि त्यस हकको आदर हामीहरूले गर्नुपर्दछ। तर जसलाई हामीहरू विश्वासमा ल्याउन चाहन्छौँ, हामीले के भन्नुपर्छ भनेदेखि, तपाईँले यीशुलाई धर्मको रूपमा नलिनुहोस्, एउटा जीवित परमेश्वरको रूपमा लिनुहोस्। यसै कारण हामीहरू न यो धर्मको विरुद्धमा छौँ, न त्यो धर्मको विरुद्धमा छौँ। एक जमाना थियो जब अङ्ग्रेजहरूको जमानामा 14 शताब्दीमा उनीहरूले क्रुसेड गरेका थिए। सबभन्दा ठुलो गल्ती, सबभन्दा महान गल्ती र अपराध त्यस बेला तिनीहरूले क्रुसेड चलाएर गरेका थिए। हामी भन्न चाहन्छौँ, हामीहरूले त्यो कुरो गर्नु भएन। हामीहरू मन जित्नुपर्छ। हामी कसैको धर्मलाई हामीले खलल गर्न हुन्न। हामी कसैको संस्कृति र संस्कारको विरोधमा पनि छैनौँ। अनि संस्कृति, संस्कार, यो रात दिनका यी कुराहरू जोहरू छन् नि, यी कुराहरू बद्लिरहेको छ। हेर्नुहोस्, बद्लिरहेको छ। जुन प्रकारको नेपाली हामी थियौँ, गोर्खाली हामी थियौँ एक जमानामा, हामी छैनौँ। हाम्रो खानपान, हाम्रो लुगा लाउने तरिका, हाम्रो बोल्ने तरिका, हाम्रो सोच्ने तरिकामा धेरै धेरै परिवर्तन आएको छ। कतिलाई भन्छन् नि कतिले हामीहरूलाई, तपाईँहरू कल्चर भाँड्ने व्यक्ति हुनुहुन्छ। हामी कल्चर भाँड्ने व्यक्ति होइनौँ, तर हामी यो भन्न चाहन्छौँ, जब हामी प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ, हामी ती कुरालाई राख्छौँ जो हाम्रो संस्कृतिमा छ, अनि जुन कुरालाई हामीहरू राख्दैनौँ ती त्यही कुरा हुन्छन् जसलाई हामीहरूलाई जसलाई चाहिँ बाइबलको विरोधमा हामीहरूलाई सिकाइएको छ। यसकारण हामीले याद गर्नुपर्छ कि कसैले भने जस्तै यीशु मसीह हरेक समाजमा काम गर्न सक्नुहुन्छ, हरेक संस्कृतिमा काम गर्न सक्नुहुन्छ, तर कुनै संस्कृति र कुनै समाजलाई पूरा प्रकारले आफ्नो बनाउनुहुन्न। उहाँले त्यो समाज र संस्कारलाई माझ्नुहुन्छ, बदली गर्नुहुन्छ र नयाँ बनाउनुहुन्छ परमेश्वरको महिमाको लागि। हामीहरू जब सुसमाचार सुनाउँदछौँ, हामी जब सङ्ग्राम गर्दछौँ, हामीहरू कहिले पनि हामीहरू घृणा गरिकन, आफूलाई ठुलो बनाइकन हामी सङ्घर्ष गर्दैनौँ। अघिको गीतमा पनि त्यो छैन त, हामीहरूले प्रेमको अङ्गालोले बाँध्नु परेको छ, होइन। हामीहरू भरमाएका मान्छे, भरमिएका मान्छेहरूलाई हामीले ल्याउनु पर्छ, तर हामीहरूले उनीहरूलाई कसरी ल्याउनु पर्छ, लडाइँ गरेर होइन, जित्नको लागि होइन, हराउनको लागि होइन, उनीहरूलाई प्रेम गर्नको लागि। म तपाईँलाई बारम्बार भन्छु र चर्चहरूको भाइ बहिनीहरूलाई म बारम्बार हाम्रो चर्चमा भन्छु कि, यदि तपाईँले परमेश्वरको प्रेमलाई जान्नुभएको छ भने, त्यो प्रेमले तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस् र सुसमाचार सुनाउनुहोस्। यदि तपाईँको मनमा परमेश्वरको प्रेम छैन भनेदेखि तपाईँले कहिले पनि सुसमाचार प्रचार नगर्नुहोस्, किनकि यो सही हुँदैन। अब हामीहरू कसरी तयार हुने त? सबभन्दा पहिले हामीहरू तयार हुनुपर्छ, किनकि यीशु हाम्रो उदाहरण हुनुहुन्छ। उहाँ सङ्ग्राम गर्न आउनुभयो,
उहाँले शिक्षा मात्र दिन सक्नुहुन्थ्यो, केही मिरेकल्स गरेर केही आश्चर्य कर्म गरेर मात्र उहाँ स्वर्गमा जान सक्नुहुन्थ्यो र सिद्धान्त सिकाउन सक्नुहुन्थ्यो, उहाँले भन्न सक्नुहुन्थ्यो कि मलाई विश्वास गर, यो गर है। तर उहाँले हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो अनि उहाँको सेक्रिफाइसको कारणले, उहाँको बलिदानको कारणले आज हामी यो स्थानमा छौँ मेरो भाइ बहिनीहरू। यसकारणले हामीले याद गर्नुपर्छ कि परमेश्वरले हामीहरूलाई सङ्ग्राम गर्न सिकाउनुहुन्छ, किनकि सबभन्दा महान सङ्ग्राम गर्ने व्यक्ति हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ। दोस्रो हामी देख्दछौँ चेलाहरूका उदाहरण, प्रेरितको पुस्तक तपाईँले पढ्नुहोस्, तपाईँको जीवनमा जीवन आउँछ, तपाईँको आत्मिक खुन उम्लेर आउँछ र म पनि के गर्न सक्छु, गर्न चाहन्छु भनिकन तपाईँले आफ्नो मनमा अठोट गर्नुहुन्छ। तेस्रो कुरा हामी देख्दछौँ परमेश्वरको वचन हामीले जान्नु पर्दछ। सङ्ग्राम गर्ने हो भनेदेखि वी मस्ट नो द वर्ड अफ गड। परमेश्वरको वचनमा के लेखेको छ, के सिकाएको छ, कुन प्रकारले गर भनेको छ, हामीले जान्न जरुरी छ। त्यति मात्र होइन, परमेश्वरको वचन मात्र होइन, त्यति भएदेखि त चेलाहरूले परमेश्वरको वचन सुनिसकेका थिए। तर पेन्टिकोसको दिनमा उहाँले के भन्नुभयो, आउँदैछ पवित्र आत्मा, उहाँले नै तिमीहरूलाई गवाही बनाउनेछ। परमेश्वरको वचन एउटा हातमा लिएर, हृदयमा पवित्र आत्माको शक्ति र सामर्थ्य र अधिकार लिएर हामीले सुसमाचार देश विदेशमा हामीले फैलाउनु परेको छ। हामीले सिक्नु परेको कुरा के छ भनेदेखि, प्रभु यीशु मसीहले हामीहरूलाई सुविस्ताको लागि, आरामको लागि बोलाउनु भएन। हाँ, उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म तिमीहरूलाई विश्राम दिनेछु, उहाँले भन्नुभयो। अनि हामी उहाँमा विश्राम पनि पाउँछौँ, तर उहाँले हामीले सङ्ग्रामको लागि बोलाउनु भएको छ। उहाँले बोलाउँदा के भन्नुभयो, म तँलाई के दिन्छु, उहाँले भन्नुभएन, तर तँबाट म के चाहन्छु, के उम्मिद गर्छु, के आशा गर्छु, त्यो कुरो उहाँले भन्नुभयो। जस्तो उहाँले भन्नुभयो, यदि कोही मेरो पछि लाग्ने इच्छा गर्दछ भने त्यसले क्रुसलाई उठाओस्, होइन, आफूलाई इन्कार गरोस्, पहिला आफूलाई इन्कार गरोस्, क्रुसलाई उठाओस्, त्यसको पछि मेरो पछि लागोस्। हेर्नुहोस् त उहाँले कसरी भन्नुभयो। अरू पनि धेरै कुरा उहाँले भन्नुभयो, जसले आफ्नो जीवनलाई बचाउन चाहन्छ त्यसले आफ्नो जीवनलाई बचाउन सक्दैन, जसले आफ्नो जीवनलाई दिँदछ त्यसले आफ्नो जीवनलाई फेरि हासिल गर्न सक्दछ। यहाँ हामी पौलकै एक्जाम्पल दिन सक्दछौँ। प्रिजनमा हुनुहुन्थ्यो, जेलखानमा हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुहुन्छ, अब मेरो समय बित्न आँटेको छ, अब म बलिको रूपमा अर्पण हुन लागेको छु, मैले एउटा उत्तम लडाईँ लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु, म लडेको छु। हामीहरू लड्न यस प्रकारले सक्नुपर्छ। अर्को लड्ने हाम्रो तरिका के भनेदेखि, हाम्रो आत्मिक जीवनको मूल्याङ्कन हामीहरूले गर्नुपर्छ। इन्टेन्सनल एक्जामिनेसन अफ आवर ओन स्पिरिचुअल लाइफ, वेयर आर वी इन जिजस क्राइस्ट टुडे। यो इन्टेन्सनल भन्ने शब्द मलाई धेरै नै मनपर्छ, पहिला बुझेको थिइनँ। यसको मतलब के रहेछ भनेदेखि, हामीले जानी जानिकन समय राखेर रा, आफ्नो मूल्याङ्कन हामीले गर्नुपर्छ कि म आज प्रभु यीशु मसीहमा कस्तो छु, मेरो जीवन कस्तो छ, मेरो जीवनमा मा के भइरहेको छ, मेरो आत्मिक जीवनमा बढेको छु कि छुइनँ, यसको बारेमा मूल्याङ्कन गर्न जरुरी छ। मलाई लाग्छ कि पास्टरहरूले विशेष गरिकन यसमा ध्यान दिनुपर्छ। हामीले सोच्नु भएन, किनकि म प्रचारक हुँ, म पास्टर हुँ, म धेरै वर्षको अनुभव गरिरहेको व्यक्ति हुँ, मलाई के मूल्याङ्कन गर्ने जरुरी छैन। हामीलाई झन् जरुरी छ, अनि हामीलाई परमेश्वरले झन् नै एकदमै केलाउँदै गरेन, हामीले हाम्रो परमेश्वरलाई हामीले सोध्नुपर्छ, प्रभु म कस्तो छु, तपाईँमा तपाईँले मलाई दया गरिकन सहायता गर्नुहोस्। अर्को कुरो के भन्न चाहन्छु भनेदेखि, हामी जीवनमा सङ्ग्राम गर्न आएका मानिसहरू हौँ, तर हामीहरू लड्छौँ, कोही बेला हामीहरू लड्छौँ। कुन चाहिँ योद्धा होला, जुन योद्धा चाहिँ एकदमै घावै नभइकन, होइन, कहीँ पनि नखोस्रिकन जितेको छ लडाईँ। कतिचोटि हामी देख्छौँ नि फिल्महरूमा, जब उनीहरू लडाइँबाट जितेर आउँदछन्, उनीहरू कतिजनाको पसिनै पसिना हुन्छ, कोही चाहिँ एकदमै मैला भएको हुन्छ, कसैले हात गुमाएको हुन्छ, कसैले आँखा गुमाएको हुन्छ, कोही लङ्गडा भएर आइरहेको हुन्छ, तर उनीहरूले जितेको हुन्छ। मेरो भाइ बहिनीहरू, युद्ध हो यो, युद्धमा हामीहरू घायल हुन्छौँ, युद्धमा हामी कोही बेला फेल पनि खान्छौँ,
हामीले सधैँ जित्ने हो भने कसरी हामीले जिउने, हामी हार्छौँ मेरो भाइ बहिनीहरू, तर हामीले याद गर्नुपर्छ हाम्रो विजयता विजय परमेश्वरले हामीलाई सधैँ नै विजय दिनुहुन्छ। हामी सानातिना लडाइँहरू हार्छौँ होला, तर हामीहरूले युद्धलाई हामीहरू कहिले पनि हार्दैनौँ, हामी युद्धमा सधैँ नै विजय हुन्छौँ किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। त आज म फेरि तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कस्तो खालको चेलापनको परिकल्पना गर्नुभएको छ? आज तपाईँ कुनामा बसेर ठुस्किरहनु भएको छ कि मैले त पाउँदै पाइनँ? मलाई थाहा भयो एकजना विश्वासीको बारेमा, उनीहरू हाम्रो चर्चमा आए, सातजना थिए, हामीले सोच्यो कि सबैजनाले राम्रो विश्वास भजै मसिद पास्टर बाबु यताउता दशांश पनि दिन थालेका थिए, अचानक छोडे। पछि किन भन्दाखेरि त उनीहरूले भने कि हामीले जो आशा गरेका थियौँ त्यो चर्चमा हामीले पाएनौँ। मैले भनेको राम्रै भयो, राम्रै भयो, किनकि त्यस्ता मान्छेहरूलाई परमेश्वरले मण्डलीले ग्रहण गर्ला चर्चमा, तर परमेश्वरले कसरी पनि ग्रहण गर्नुहुन्न जबसम्म उनीहरूले बुझ्दैनन् कि मसीह जीवन चाहिँ सङ्ग्रामको जीवन हो, लड्ने जीवन हो। अन्तमा दुईवटा उदाहरण दिएर म तपाईँलाई प्रभुको वचन सिद्ध्याउन चाहन्छु। चार्ल्स स्पर्जनले यस प्रकारले अङ्ग्रेजीमा लेखेको छ, तपाईँहरूमध्ये धेरैजना अङ्ग्रेजी जान्नुभएको कारणले म तपाईँहरूलाई अङ्ग्रेजीमा पढाइ सुनाइदिन्छु, त्यसको सार नेपालीमा भनौँला। द ट्रम्पेट स्टिल प्लेज द नोट्स अफ वार, यु क्यानट सिट डाउन एन्ड पुट द विक्ट्री रिथ अन युर हेड, यु डु नट ह्याभ अ क्राउन, यु स्टिल मस्ट वेयर हेलमेट and carry the sword. You must watch, pray and fight. Expect your last battle to be most difficult, for the enemy's fiercest charge is reserved for the end of the day. Charles Spurgeon le yes prakarle bhanu huncha, bhaneko matlab waha le ke bhanu huncha bhande ki aile pani sangram siddhi sakyo hai bhaneko na turi phukeko chaina, aile pani hami basna sakdainau, अहिले पनि हामी विजेताको मुकुट लाउन सक्दैनौँ, हामी अहिले पनि हेलमेट लाउनु पर्यो, अहिले पनि आत्माको तलवार भिर्नु पर्यो, अहिले पनि हामीले प्रार्थना गर्नु पर्यो, अहिले पनि चनाखो बस्नु पर्यो, अहिले पनि लड्नको लागि तयार हुनु पर्यो। अनि हुन सक्दछ आउँदो समयमा सङ्ग्राम धेरै नै गाह्रो होला, तर तिमीहरूले याद गर कि अन्त समयमा परमेश्वर जित्नुहुन्छ, किनकि शैतानले जति नै कोसिस गरे तापनि अन्तमा जित चाहिँ परमप्रभुको नै हो। मलाई थाहा छैन मेरो भाइ बहिनीहरू, आउँदो समयमा नेपालका विशेष गरिकन नेपालका मण्डलीले कुन प्रकारको रूप लिने हो, तर मलाई यो कुरो थाहा छ, यदि हामीहरूले पनि फ्यातुलो कमजोर मी मलाई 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 भन्ने सुसमाचार सुनाइरह्यौँ भनेदेखि हामीहरू बिस्तारो हामीले हाम्रो मण्डलीहरूलाई खोकलो बनाइरहेका छौँ, हामीले हाम्रो मण्डलीहरूलाई हामीले बिगारिरहेका छौँ, हामीले हाम्रो मण्डलीहरूलाई दुर्बल र कमजोर र लाचार बनाइरहेका छौँ। तपाईँ प्रचार गर्ने भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मण्डलीमा मानिसहरू आओस् या नआओस्, तपाईँहरूले एकचोटि फेरि तुरै फोक्नु पर्यो र भन्न पर्यो कि आराम गर्ने ठाउँ छैन, आराम गर्ने समय छैन, हामीले सङ्ग्राम गर्नुपर्छ। आउँदो दिनहरूमा यदि सतावटहरू आए तापनि, आउँदो दिनमा समस्याहरू आए तापनि हामीहरूलाई लड्न जरुरी छ। एकजना अर्को व्यक्तिले भनेको कुरो म तपाईँलाई भनेर सिद्ध्याउन चाहन्छु, त्यो व्यक्तिको नाम थियो ग्यारिबाल्डी, उहाँ इटलीको जर्नल हुनुहुन्थ्यो, उहाँले बडो राम्रो प्रकारले भन्नुभएको, त्यो पनि अङ्ग्रेजीमा तपाईँको लागि पढाइ सुनाइदिन्छु। I offer neither pay, nor quarters, nor food. I offer only hunger, thirst, and forced marches, battles, and death. Let him who loves his country with his heart, not merely with his lips, follow me. उहाँको भनाइको मतलब के थियो भने ग्यारिबाल्डी जर्नल साहबको, म तिमीहरूलाई तलब या बस्ने ठाउँ या खाने कुरा दिन सक्दिनँ, म भोक र तिर्खा र लामो यात्रा र युद्ध र मृत्यु दिन सक्छु, जसले आफ्नो देशलाई हृदयबाट माया गर्छ र ओठले मात्र होइन त्यो मेरो पछि लागोस्। अनि भनिएको छ कि जनरल साहबको पछि धेरै धेरै सिपाहीहरू लागे र उनीहरूले जित हासिल गरे। हाम्रो प्रभुले हामीहरूलाई आशिष दिनुहुन्छ,
हाम्रो परमेश्वरले हामीलाई सबै सबै कुरोमा आशिष दिनुहुन्छ, तर उहाँले हामीलाई योद्धा बनाउनुहुन्छ। उहाँले चाहनुहुन्छ हामीहरू बलियो मसीह बनेको, ताकि आउँदो समयमा हामीको मण्डली बलियो होस्, ताकि आउँदो समयमा जब हामीहरू स्वर्गमा जान्छौँ त्यति बेला हामी भन्न सकौँ कि हाँ प्रभुजी, हामी लड्यौँ, हामी घाइते पनि भयौँ, हामी समस्याबाट गुज्रेर पनि गयौँ, तर तपाईँको अनुग्रहले, तपाईँको शक्ति र पवित्र आत्माको उपस्थितिले हामीहरू आजसम्म यहाँसम्म, आजसम्म हामी यहाँ पुगेका छौँ, अनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसकारण लड्नु छ धेरै सङ्ग्राम, यहाँ आत्माको लडाई लड्नु छ, मुक्ति पाई यीशु मसीहमा जिउनु छ आज यहाँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशीर्वाद दिउन्, अनि आउँदो समयहरूमा तपाईँको जीवनमा परमेश्वरले अझ विश्वासयोग्य जीवन देउन्, र तपाईँलाई कर्मठ र विश्वासयोग्य विश्वासी बनाई बनाउँदै लैजाओस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। जय मसीह। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। आमेन।